भुइँचालोमै म बसेँ है। टर्कीको के भएको खास मैले सोध्न मिल्छ भने टर्की र सिरियाको केसमा त्यो बिल्डिङ्सहरू कोल्याप्स भएको देख्दाखेरि हामीले जुन इन्टरनेसनली अब सबैतिर नै त्यो तस्बिर भिडियो गयो होइन, त्यसबाट हामीले अब अफकोर्स लर्निङ त कसरी भनौँ म यसलाई होइन, तर हामीले जे देख्यौँ त्यो भएको चाहिँ के अलिकति यसलाई एक्सप्लेन गरिदिनुहुन्छ प्लिज। टर्कीको चाहिँ अब के हो भने यो बिल्डिङहरू कल्याप्स भएको देख्दाखेरि बिल्डिङको नम्बर अफ बिल्डिङ्स यहाँले एक्ज्याक्टली मैले त्यही भन्न खोजेको थियो। नम्बर अफ बिल्डिङ्स भन्नुभयो भने नेपालको जति बिल्डिङहरू नम्बर चाहिँ त्यति कल्याप्स भएको होइन। ओके है त, नेपालमा त लगभग मिलियन्सको नम्बरमा चाहिँ अब बिल्डिङहरू कल्याप्स भएको छ, ड्यामेज भएको थियो नि। हजुर। त टर्कीमा थोरै बिल्डिङहरू कल्याप्स भएको हो। तर के भयो भन, नेपालको बिल्डिङमा एउटा बिल्डिङमा 7 जना बस्थे भने टर्कीको एउटा बिल्डिङमा 700 बस्थे के। अपार्टमेन्ट सिस्टम थियो होइन। अनि त्यसले गर्दा के भयो भने एउटा बिल्डिङ भत्किँदा त्यहाँ धेरै मान्छे मरे कि, धेरै मान्छे मरे। अब अर्को के हो भने अर्थक्वेकको इम्प्याक्ट कति हुन्छ भन्ने कुरो चाहिँ के हुन्छ, 2-3वटा कुरामा डिपेन्ड गर्छ। जियोलोजिकल मतलब अर्थक्वेककै मेकानिजमको कुरा गर्ने हो भने चाहिँ जस्तै अर्थक्वेकको त्यो रप्चर चाहिँ कति डेप्थमा भएको थियो भन्ने पनि इम्पोर्टेन्ट हो। जस्तै टर्कीको केसमा भन्नुहुन्छ भने 17 किलोमिटर लगभग थियो त्यसको डेप्थ, तल 17 किलोमिटर मुनि ब्रेक भएको थियो। यो नेपालको भने 15 किलोमिटर जति भएको थियो यो 72 सालको। के हुन्छ भने यदि कम गहिराइमा गएको छ भने त्यसले इम्प्याक्ट चाहिँ अलिक थोरै एरियालाई गर्छ तर हेभी ड्यामेज गर्छ। किन त्यसको वेभ ट्राभल गर्दा यसरी डायगोनल्ली यसरी आउँछ र यहाँ तलबाट चाहिँ कम्ती छ भने, कम्ती डेप्थमा छ भने चाहिँ यसरी जाने भावनाले थोरै एरिया कभर गर्यो, तर यो एरिया चाहिँ पुरै ध्वस्त पार्ने सम्भावना हुन्छ। तर यदि तल छ अलिक बढी डेप्थमा छ भने के हुन्छ भने असर धेरै ठाउँमा गर्छ तर त्यो असरको स्केल कम हुन्छ कि, इन्टेन्सिटी कम हुन्छ क्या। जस्तै किनभने डायगोनलले यसरी जाँदा त यसरी जाने भयो नि त, यति एरिया कभर गर्ने भयो, तर यसको चाहिँ एनर्जी माथि आउँदा किन ट्राभल धेरै गर्छ नि होइन, यसको असर माथि आइपुग्दा चाहिँ अलिकति छेड भइसकेको हुन्छ क्या। त्यसले गर्दा चाहिँ के हो भने यो कम्ती डेप्थमा, जस्तै 17 किलोमिटर भनेको त बढी डेप्थ होइन है, अनि यो 15 किलोमिटर गोर्खा अर्थक्वेकको पनि बढी डेप्थ छैन। त्यसले गर्दा बढी एरिया कभर गरेन तर निकै ध्वस्त बनायो। तर यहाँलाई याद छ यो 72 सालको भुइँचालो, हाम्रो गोर्खाको भुइँचालो पछाडि, गोर्खा अर्थक्वेक पछाडि अलिक पछाडि चाहिँ बर्मामा एउटा भुइँचालो गएको थियो। त्यतिखेर चाहिँ यहाँ काठमाडौँमा पनि मान्छेहरूले हल्लाको महसुस गरेको थियो क्या त्यतिखेर। हजुर हजुर। त्यतिखेर तर त्यसको चाहिँ के थियो भने डेप्थ चाहिँ 80 किलोमिटर तल थियो क्या, जसले गर्दा त्यहीँ पनि बढी असर गरेन क्या। यहाँ पनि थाहा चाहिँ पाइयो, अघि मैले भनेकै प्रिन्सिपल हो होइन हो। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने यो ड्यामेज चाहिँ त्यसमा पनि भर पर्छ। अब टर्की र सिरियाको त अब यहाँहरूले सुन्नुभयो, अब यो सधैँकै जस्तो हो। अब यहाँले सुन्नुभयो होला मिडियाहरूमा प्रत्येक 10 मिनटमा चाहिँ मान्छे निकालिरहेछ भन्ने पनि सुनियो नि होइन। सुरुमा त्यो हो। सुरुमा के हुन्छ भने अघि पनि मैले यो अफ द रेकर्ड पनि मैले कुरा गरेको थिएँ, कस्तो हुन्छ भने सबै मान्छे स्ट्रक्चरको मुनि हुन्छन् भन्ने होइन, कोही आफै भाग्नलाई प्रयास गरिरहेको हुन्छन्, कोही मान्छे बाहिरै हुन्छन्। त्यस्तो मान्छेहरू चाहिँ कम्युनिटीको मान्छे निकाल्दै गरे आउँछ, निकाल्छ क्या सुरुमा। त्यसले गर्दा सुरुमा एकदम बढी मान्छे निकाल्छ, त्यतिखेर तुरुन्तै एक्ट गर्नु पाइयो भने धेरै मान्छे बचाउन सकिन्छ। जति ढिलो भयो उति जीवित मान्छे निकाल्ने सम्भावना कम हुन्छ है। र घाइते जीवित मान्छे कम निकाल्ने हुनाले डेड बडीहरू मात्र निकाल्न सक्ने चान्स हुन्छ कि। त्यसले गर्दा गोल्डन आवरको कुरा यहाँले सुन्नुभयो। यो गोल्डन आवर भनेको 72 आवर्स। हजुर। 72 आवर्ससम्म हामीले जति छिटो गर्न सक्यो जति सक्यो रेस्क्यु गर्न सक्यो। कल्पना गर्नुहोस् न, मान्छे यदि भित्र थिचिया छ भने यस्तै रुममा बाहिरबाट केही पनि नभइकन हामी बस्यो। अहिले तपाईँ यसो विचार गर्नुहोस्, हामी यहाँ छौँ, बाहिरबाट चुकुल लगाइदिया छ भन्ने तपाईँले थाहा पाउनुभयो भने
तपाईँ त्यतिकै होपलेस भइहाल्नुहुन्छ। चुकुल लगाइदियो कहाँ गयो मान्छे भन्ने चाहिँ तपाईँ थाहा पाउनुभयो। तर चुकुल ला छैन, नर्मल छ भने तपाईँ आनन्दले गफ गर्नुभएको छ नि, हो त्यही हो। प्यानिक हुन्छ मान्छेलाई होइन। र भित्र ट्र्याप भएको छ भने पनि प्यानिक नभइकन बस्यो भने मान्छे बाँच्न सक्छ। तर अर्थक्वेकको केसमा के हुन्छ भने जब मान्छे प्यानिक हुन्छ त्यस पछाडि चाहिँ एउटा होपलेस हुन्छ। अर्को कुरा के हुन्छ भने प्यानिक भएको बेला मान्छे करायो अत्तालियो भने के हुन्छ भने त्यो सास बढी लिन्छ उसले, त्यतिखेर डस्ट हुन्छ र उसलाई चाहिँ डस्ट इनहेल गर्ने चान्स हुन्छ अनि उसको रेस्पिरेटरी प्रब्लम हुन्छ। त्यस पछाडि पनि मान्छे मर्छ होइन। तर त्यो पनि अब जति अब यहाँले सुन्नुभएको छ कति दिन पछाडि पनि जीवित निकालेको भन्नु सुन्नु, त्यसबाट पनि लेसन के लिनुपर्छ भने भोलि पर्सि हामी नै ट्र्याप भयौँ भने कसरी एक्ट गर्ने त्यतिखेर भन्ने एकदम। किनभने अर्को बेला तपाईँ ट्र्याप हुनुभएको छ भने त तपाईँ पो ट्र्याप भए पनि सकुशल हुनुहुन्छ त, छेउको मान्छे त मरिसक्यो होला अरू, तपाईँलाई सुन्ने मान्छे को हुन्छ त्यतिखेर जति कराए पनि। कराउनुहुन्छ कसैले सुन्दैन होइन। अनि जब मान्छे चाहिँ कोही छ यहाँ भनेर आउँछ खोज्दै, त्यो सर्च एन्ड रेस्क्युको चाहिँ सर्च गर्नेहरूको एउटा हुन्छ, कोही हुनुहुन्छ भने आवाज दिनुहोस्, होइन भने 5 चोटि ठोक्नुहोस् भन्ने भन्छ क्या उनीहरू होइन। हिट 5 टाइम्स इन समथिङ हार्ड सर्फेस भनेर त्यो इन्टरनेसनली त्यो चाहिँ त्यो उनीहरूको सर्च गर्ने मेथड नै हो क्या। त्यो गर्दाखेरि तपाईँ अगाडि नै कराइसक्नु भएको छ, तपाईँको आवाज पनि कसैले सुन्दैन किन स्वर सुकिसक्यो। अब त्यो हिर्काउने पनि हुँदैन, त्यसले गर्दा तपाईँ काम हुने हो। त्यो विच इज भेरी डिफिकल्ट बट यु सुड डु द्याट। This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.